सनकहरूलाई सहेर बस्ने तर्कको पनि स्थापना गर्ने नागरिकतामा सर्वोच्चको आदेश राष्ट्रपतिको कदमको प्रारम्भिक अनुमोदन अदालतमाथि अविश्वास जगाउने बालेन शाहको दुस्साहसकी राम्रो पहल यसबारे पुरै जानकारी स्थानीय तहको घर बहाल करमा संविधान विपरीत संघको हस्तक्षेप वेस्ट इन्डिज विरुद्ध नेपालको निडर प्रदर्शन केन्द्रीय कारागारले भन्यो विकृति रहेको भन्दै परेको उजुरीमा सत्यता छैन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छाता ऐनभित्र नराख्न दबाव बालेनको नीति कार्यक्रममा नारी नारा संघको सिको गर्दै गौरवका योजना घोषणा अख्तियारको सहसचिव भर्ना गर्न विद्यार्थी निष्कासित विवाद न्याय परिषदसम्म नेपालका 10,000 टाकुरालाई पर्यटन स्थल बनाऊ भन्दै वामदेव गौतमले भने मेयर बालेन शाहको दाबी ट्राफिक जाममा बस्नुपर्ने समय 5 मिनेट छुटियो टिकटकमा साथी बनाएर सुनचोरीको आरोपमा एकजना पक्राउ कोशिका बाढी पीडितलाई प्रदेश सरकारले पठायो राहत संशोधित नागरिकता ऐन कार्यान्वयन गर्ने बाटो खुल्यो सर्वोच्चले दिएन अन्तरिम आदेशलाई निरन्तरता नेपालले छुर्पी बेचेर कमायो 11 महिनामै 3 अर्ब अमेरिका मुख्य बजार नारिता विमानस्थलमा अवतरण गर्दा प्लेन ओभर स्पिड गराएका 2 पाइलट ग्राउन्डेड प्लेन चलाउनेलाई आक्रमण गर्नेहरू विरुद्ध मुद्दा फिर्ता नलिन सर्वोच्चको आदेश अनमोल केसीलाई लिएर सुरेन्द्र पौडेलले प्री रिटर्न्स बनाउने विवाह मण्डपबाटै बेहुला पक्राउ र्यापर गिरीश खतिवडा विरुद्ध कर्तव्य ज्यानको उजुरी निलम्बनमा परे नेपाली एयरलाइन्सका 2 पाइलट सर्वोच्चले दिए उप प्राध्यापक प्रेम चलाउनेको पक्षमा अन्तरिम आदेश तार काटेको विषयमा बालेन शाहसँग सोधिएको स्पष्टीकरण कार्यान्वयन नगर्न उच्च अदालतको अन्तरिम आदेश नेपालको सम्मानजनक हार समाजवादीले यथास्थितिमा बजेट स्वीकार नगर्ने प्रधानमन्त्री र अर्थमन्त्रीसँग माधव नेपालले छलफल गर्ने बाबुरामको ठोकुवा 2084 को चुनावपछि नयाँ दलको नेतृत्वमा सरकार बन्छ नागरिकता पाउने बाटो खुलेपछि मधेसमा खुसियाली बालेन शाहको सिको गर्दै मन्त्री दुलालले राखे कार्यकक्षमा ग्रेटर नेपालको नक्सा वेस्ट इन्डिजसँग नेपालको फराकिलो हार बालेनलाई स्पष्टीकरण बारेमा उच्च अदालतले प्राधिकरणसँग माग्यो जवाफ गैर सरकारी संस्थालाई विद्युत प्रसारण लाइन बनाउन दिनु हुँदैन भन्दै कुलमान घिसिङको भनाई। दर्शक महानुभावहरु नमस्कार स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल असार 8 गते शुक्रबार इस्वी सम्वत 2023 जुन 23 तारिक सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरु लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरु पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरु तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु आजका मुख्य समाचारहरु सुरु गरौं। मेयर बालेन शाहको प्रसंगबाट। काठमाडौँको ट्राफिक व्यवस्थापनमा सुधार भएको दावी काठमाडौँ महानगरपालिकाले गरेको छ। मेयर बालेन शाहले काठमाडौँको ट्राफिक व्यवस्थापनमा सुधार आएको भन्दै विगतको तुलनामा जाममा बस्नुपर्ने समय 5 मिनेट छुटिएको दावी गरेका छन्। आर्थिक वर्ष 2079-80 को रिपोर्ट कार्ड प्रस्तुत गर्दै उनले यसलाई महानगरको उपलब्धि मानेका छन्। 1,80,756 वर्गफिट कालोपत्रे सडक पार्किङ हटाइएको 16,757 वटा अनधिकृत पार्किङ गरिएको सवारी नियन्त्रणमा लिएको 231 वटा वर्कसपलाई कारबाही गरिएको 1020 ठाउँको सडक अतिक्रमण हटाउने कामलाई मेयर शाहले महानगरको उपलब्धि मानेका छन्। जथाभावी फोहोर फाल्ने 293 जनालाई कारबाही गरिएको 270 ठाउँमा आगलागी नियन्त्रण गरिएको 16,570 वटा अनधिकृत संरचना हटाइएको 18,983 होर्डिङ बोर्ड हटाउने कार्यलाई पनि उनले आफ्नो उपलब्धि मानेका छन्। 85,538 वर्गफिट अन्य प्रयोजनमा भएको भूमिगत क्षेत्रलाई पार्किङमा रूपान्तरण गरेको दावी पनि मेयर बालेन शाहले गरेका छन्। विशेष गरी ट्राफिक जाममा बस्नुपर्ने समय 5 मिनेट छुटियो भन्दै मेयर बालेन शाहको दावी छ। स्याङ्जामा चोरीको एउटा नौलो घटना सार्वजनिक भएको छ। अहिलेको चर्चित सामाजिक सञ्जाल टिकटक मार्फत साथी बनाएर भेटघाट मात्रै होइन घरमै पुगेर सुनका गहना चोरी गरेको घटना प्रहरीले सार्वजनिक गरेको छ। सुरुमा टिकटक मार्फत साथी बन्ने एकअर्कालाई लाइक कमेन्ट गर्ने भेटघाट गर्ने घरमै पुगेर सँगै टिकटक बनाउने र मौका परेपछि सुनको गहना चोरी गरेर बेचेको आरोपमा स्याङ्जा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वत मोदी गाउँपालिका 3 की 24 वर्षीय कुसुम विशी छन्। विशीले सुरुमा स्याङ्जा वालिङ 6 एकले पिपल स्थित एक महिलालाई साथी बनाएर भेटघाट गर्न घरमै पुगेकी थिइन्। प्रहरीका अनुसार उनीहरूले सँगै मिलेर टिकटक पनि बनाएर पोस्ट समेत गरेका थिए। त्यसपछि घरमा गहना दराजको चाबी लगायतको जानकारी पाएपछि औँठी र लकेट चोरेर विशी भागेको भन्दै ती महिलाले उजुरी दिएकी थिइन्। त्यसपछि प्रहरीले विशीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको स्याङ्जा प्रहरीका प्रवक्ता तथा सूचना अधिकारी रविन्द्र खनालले जानकारी दिनुभयो। उनका अनुसार विशीले सुनका गरगहना पोखराको एक ज्वेलर्समा बेचेकी
बसेकी थिइन्। उनलाई जिल्ला अदालत स्याङ्जाबाट म्याद थप गरी अनुसन्धान गरिएको छ। त्यसैगरी कास्कीमा पनि सुनको नक्कली गहना देखाई ठगी गरेको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयन हुने भएको छ। सर्वोच्च अदालतले नागरिकता ऐनको संशोधित व्यवस्था कार्यान्वयन नगर्न यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि विधेयक कार्यान्वयनका लागि बाटो खुलेको हो। न्यायाधीश आनन्दमोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाउन 21 जेठमा डाक्टर मनोज कुमार शर्माले अल्पकालीन अन्तरिम आदेश निरन्तर नहुने आदेश दिएको हो। यो सर्वोच्चको आदेशसँगै जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूले अथवा सन्तानले वंशजको आधारमा नागरिकता पाउन बाटो खुलेको छ। गत वर्ष तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसद पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरी होल्डमा राखेकी थिइन्। तर उक्त विधेयक 17 जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको कदम संविधान विपरीत रहेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। जेठी श्रीमती हुँदाहुँदै दोस्रो विवाह गर्न खोज्ने एकजनालाई प्रहरीले बिहीबार झापाको गौरादहबाट नियन्त्रणमा लिएको छ। यसरी पक्राउ पर्नेमा सुनसरी इटरी 19 का साजन चौधरी रहेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। गौरादह 2 झापाकै युवतीसँग विवाह गरी अन्माउने बेलामा प्रहरी पुगेको थियो। जेठी श्रीमतीको उजुरीका आधारमा चौधरीलाई विवाह मण्डपबाटै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका चौधरीलाई इलाका प्रहरी कार्यालय दमकमा राखेर थप अनुसन्धान गरिरहेको प्रहरी न्याय परीक्षक मनोज कुमार लामाले जानकारी दिनुभयो। नेपालका चर्चित र्यापर गिरीश खतिवडा विरुद्ध प्रहरीमा कर्तव्य ज्यानको उजुरी परेको छ। उनले विराटनगरमा सञ्चालन गरेको जी क्याफे एन्ड बिस्त्रोमा एक युवकको मृत्यु भएपछि परिवारजनले हत्या भएको भन्दै खतिवडा र उनका कर्मचारी विरुद्ध किटानी जाहेरी दिएका हुन्। मोरङ धनपालथान गाउँपालिका 4 कसिया बजारमा चाँदनी फ्रेस हाउस सञ्चालन गर्दै आएका कासिद अन्सारीको क्याफेमा रहस्यमय तरिकाले मृत्यु भएको भन्दै उनका आफन्तले हत्या भएको आरोप लगाएका हुन्। प्रहरीका अनुसार अन्सारीले क्याफेमा मासु बेच्न लैजाने गरेका थिए। गत असार 3 गते बिहान खतिवडाको क्याफेमा मासु दिए बापत 40,000 रुपियाँ लिन अन्सारी क्याफे पुगेका थिए। मृतकका भाइ मसिदले मासु बिक्री गरेको पैसा माग्न जाँदा आफ्ना राजुको हत्या भएको आरोप लगाएका छन्। करिब 20 वर्ष अघिदेखि कर्सिया बजारमा फ्रेस हाउस सञ्चालन गर्दै आएका अन्सारीले विराटनगरमा 10 वटा रेस्टुरेन्ट तथा क्याफेहरूमा मासु बिक्री गर्दै आएका थिए। मृतकका परिवारले अन्सारीको योजनाबद्ध हत्या भएकाले आफूहरूले सो क्याफे सञ्चालक खतिवडा र कर्मचारी विरुद्ध कर्तव्यज्यान मुद्दामा जाहेरी दिएको बताए। अन्सारीले जिल्ला प्रहरी कार्यालय मोरङमा क्याफे सञ्चालक विराटनगर महानगरपालिका 8 का गिरीश खतिवडा, क्याफेमा काम गर्ने जहद गाउँपालिका 3 का करण राजवंशी र विराटनगर महानगरपालिका 16 बस्ने अनुराग राउतको नाममा कर्तव्यज्यान मुद्दामा जाहेरी दिएका हुन्। होटल सञ्चालकले क्याफेको ढोकामा ठोक्किएर अन्सारीले घाइते भएको दावी गरेका छन्। सिसाको ढोकामा ठोक्किएर अन्सारीको तिघ्रामा गहिरो चोट लागेको छ र उपचारको लागि विराट नर्सिङ होममा उपचारको क्रममा मृत्यु भएको दावी गरिएको छ। अन्सारीको देब्रे तिघ्रामा मात्र 3 इन्च लम्बाइ र 1 इन्च गहिरो काटिएकाले नसा काटिएर मृत्यु भएको अनुमान गरिएको छ। दर्शक महानुभावहरू, यस बारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सका 2 जना पाइलटलाई निलम्बन गरेको छ। जापानको नारिता उडानका क्रममा उडान सुरक्षा नियम उल्लङ्घन तथा A330 मापदण्ड अपरेटिङ प्रोसिजर पालना नगरेको भन्दै प्राधिकरणले निलम्बन गरेको हो। प्राधिकरणले अर्को सूचना जारी नभएसम्मका लागि उडान सेवाबाट निलम्बन गरेको बताएको छ। सर्वोच्च अदालतले उपप्राध्यापक प्रेम चलाउनेमाथि कुटपिट गर्नेहरू विरुद्धको मुद्दा फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्माको इजलासले अन्तरिम आदेश जारी गरेको हो। सरकारले मुद्दा फिर्ता गरेपछि त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक चलाउनेले सर्वोच्चमा रिट हालेका थिए। उक्त रिटको सुनवाई गर्दै सर्वोच्चले मुद्दा फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश दिएको अधिवक्ता राधिका खतिवडाले जानकारी दिनुभयो। सर्वोच्चले मुद्दा फिर्ता गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश पनि जारी गरेको छ। सरकारले गत जेठ 30 गते चलाउनेमाथि सांघातिक आक्रमण गर्ने विरुद्ध मुद्दा फिर्ता गर्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि उपप्राध्यापक चलाउने त्रिवी परिसरमा अनसनमा बसेका छन्। अन्तरिम आदेश जारी भइसके आफूहरूले आंशिक रूपमा मुद्दा जितिसकेको उनको भनाइ छ भन्दै यद्यपि अनसन भने जारी नै राख्ने उनले बताएका छन्। उनले आफ्नो अनसन मुद्दा जितेपछि मात्रै तोड्ने बताएका छन्।
सामान्यतया हार भनेको हार नै हो, तर कतिपय अवस्थामा हार पनि सम्मानजनक हुन्छ। आइसिसी एकदिवसीय विश्वकप छनौट क्रिकेट प्रतियोगिताको आफ्नो तेस्रो खेलमा बिहीबार नेपाली टोलीले यस्तै सम्मानजनक हार बेहोरेको छ। 2 पटकको विश्वकप विजेता वेस्ट इन्डिजसँग नेपाल 101 रनले पराजित भयो। भर्खरै अन्तर्राष्ट्रिय खेलमा बामी सर्दै गरेको नेपालले समग्रमा वेस्ट इन्डिज विरुद्ध उत्कृष्ट प्रदर्शन गर्यो। नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्रसँग खेलेको यो केवल दोस्रो एकदिवसीय प्रतियोगिता हो। यद्यपि यसअघि प्रतियोगितामा नेपालले जिम्बाब्वेसँग खेलेको थियो, तर विश्वकप जितिसकेको राष्ट्रसँग नेपालले पहिलो पटक प्रतिस्पर्धा गरेको हो। त्यसैले पनि आफूभन्दा निकै बलियो टोली वेस्ट इन्डिज विरुद्ध नेपालले बोलिङ र ब्याटिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्यो। जारी प्रतियोगितामा नेपालले हालसम्म 1 जीत र 2 हारको नतिजा निकालेको छ। टस हारी पहिलो ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले निर्धारित ओभरमा 7 विकेट गुमाएर 339 रनको विशाल योगफल तयार पारेको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 49.4 ओभरमा आउट अलआउट हुनुअघि 238 रन बनाएको थियो। त्यसैगरी सबै खेलाडीहरूसँगै करण केसीले पनि नेपालका लागि सम्मानजनक पली खेलेका थिए। नेपालको हार भए पनि सम्मानजनक हार भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीले यथास्थितिमा बजेट स्वीकार गर्न नसक्ने बताएको छ। काठमाडौँमा बसेको संसदीय दलको बैठकले पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश महतसँग छलफल गर्ने निर्णय गरेको संसदीय दलका उपनेता राजेन्द्र पाण्डेले बताएका छन्। साथै सत्ता गठबन्धनका सबै नेतासँग पनि बजेट बारेमा छलफल गर्न बैठकले माधव नेपाललाई सुझाव दिएको पाण्डेले बताए। उनले असन्तुलित भएको ठाउँमा सन्तुलित गरेर मात्रै बजेट पारित गर्न सकिने बताएका छन्। पाण्डेले आफूले पनि प्रधानमन्त्रीलाई भेटेर यथास्थितिमा बजेट पारित नहुने सन्देश दिइसकेको बताए। बजेट परिमार्जन गरी सन्तुलित बनाएर मात्रै पारित गर्नुपर्नेमा आफ्नो पार्टीले जोड दिएको उनले स्पष्ट पारेका छन्। उनले बजेटकै कारण सत्ता समीकरण भने नटुट्ने बताए, तर बजेटमा गलत कुरालाई सच्याउनु पर्ने उहाँको तर्क रहेको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी 84 सालको निर्वाचनपछि नयाँ राजनैतिक दलको नेतृत्वमा सरकार बन्ने ठोकुवा गरेका छन्। बिहीबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वार्षिक उत्सवको अवसरमा आयोजित चियापान समारोहमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले एमाले कांग्रेस माओवादी केन्द्र बाहेकका नयाँ राजनैतिक दलको नेतृत्वमा सरकार बन्ने बताएका छन्। आउँदो 84 सालको चुनावमा नयाँ दलले नेतृत्व गरेको सरकार बन्छ। को हुन्छ म भन्दिनँ, तर नयाँ दलको नेतृत्वमा सरकार बन्छ भन्दै डाक्टर भट्टराईको दाबी छ। उनले रासपा नेपाली राजनीतिमा आएकोमा शुभकामना दिँदै भनेका छन्, बहुदलीय व्यवस्थामा विचार फरक हुन सक्छन्। अहिले नेपाली जनताले नयाँ चाहेका हुन्। नयाँ भनेको अग्रगमन हो, पछाडि फर्कने होइन, जसले सँगै लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर देशलाई सुशासनतर्फ लान सकोस् भन्दै उहाँले बताउनु भएको छ। अदालतको आदेशसँगै नागरिकता पाउने बाटो खुलेपछि मधेसमा सर्वसाधारणले खुसियाली मनाएका छन्। मधेसका चोकचोकमा दीपावली गर्दै मधेसी युवाहरूले खुसियाली मनाएका छन्। सोही क्रममा काठमाडौँको माइतीघर मण्डलामा पनि तराई मधेसका युवाहरूले खुसियाली मनाएका छन्। नागरिकताकै विषयमा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामकुमार शर्माले आमरण अनसन सुरु नै गरेका थिए। उनले आमरण अनसन सुरु गरेको 7औं दिनमा नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धी रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। बिहीबार न्यायाधीशद्वारा डाक्टर आनन्दमोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले यसअघि एक न्यायाधीशको इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशको निरन्तरता नहुने आदेश दिएको हो। नेता शर्माको अनसन तोडाउनका लागि प्रधानमन्त्री प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेल माइती घर पुगेका थिए। नागरिकता पाउने बाटो खुलेपछि मधेसमा भने खुसियाली छाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सिको गर्दै बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलाल शरदले पनि कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। मन्त्री दुलालले बिहीबार आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। गत माघ 10 गते तत्कालीन गठबन्धनको सरकारमा माओवादी केन्द्रका तर्फबाट मन्त्री बनेका दुलालले कार्यकक्षमा ग्रेटर नेपाल समितिको नक्सा राखेका हुन्। भारतले आफ्नो नवनिर्मित संसद भवनमा नेपालको केही स्थानहरू समेटेर अखण्ड भारतको नक्सा राखेपछि त्यसको नेपालमा चौतर्फी आलोचना भइरहेको छ। भारतले संसदमा राखेको अखण्ड भारतको नक्सामा नेपाली भूमि कपिलवस्तु र लुम्बिनी राखेपछि काठमाडौँका मेयर बालेनले त्यसको विरोधमा पहिलो पटक ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका थिए। बालेनको सिको गर्दै मन्त्री दुलालले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई सोधेको स्पष्टीकरण बारेमा उच्च अदालत पाटनले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग जवाब माग गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश धीरज बहादुर चन्दको इजलासले विमानस्थल क्षेत्रको फेन्सिङ तार काटेको प्रकरणमा सोधिएको स्पष्टीकरण बारेमा प्राधिकरणलाई कारण देखाऊ भनेका हुन्। न्यायाधीश शर्माको इजलासले यो प्रकरणमा प्राधिकरणलाई कारण देखाऊ आदेश दिँदै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा झिकाउने निर्णय गरेको छ।
त्रिभुवन विमानस्थल क्षेत्रको फेन्सिङ तार काटेको विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरणसँग विवाद भएपछि उनी अदालत गएका थिए। प्राधिकरणले सोधेको स्पष्टीकरण बदर गर्न माग गर्दै मेयर शाह उच्च अदालत पाटनको ढोका ढकढक्याउन पुगेका थिए। प्राधिकरणले महानगरलाई सोधेको स्पष्टीकरण संविधान प्रतिकूल भएकाले बदर माग सहित शाह अदालत गएका थिए। नागरिक उड्डयन प्राधिकरणले सिनामङ्गलमा नक्सा पास नगरी भवन बनाएको पाएपछि महानगरले गत जेठ 32 गते काम नै रोकिदिएको थियो। त्यस बेलामा पार्क बनाउन जग्गा माग्दा नदिएपछि नगर प्रहरीको टोलीले विमानस्थल क्षेत्रको फेन्सिङ तार काटिदिएको थियो। नक्सा पास बिनाको भवन र फेन्सिङ तार प्रकरणमा विवाद चर्किएपछि प्राधिकरणले मेयर बालिन शाह, नगर प्रहरी प्रमुख राजु पाण्डे र वडा नम्बर 9 का वडा अध्यक्ष रामजी भण्डारीलाई स्पष्टीकरण सोधेको थियो। प्राधिकरणले नेपाल नागरिक उड्डयन ऐनअनुसार उनीहरूमाथि किन कारबाही नगर्ने भनेर 7 दिने स्पष्टीकरण सोधेको थियो। त्यसै विरुद्ध बालिन अदालत गएका थिए। विशेष गरी बालिनलाई स्पष्टीकरण बारेमा उच्च अदालतले प्राधिकरणसँग जवाब माग गरेको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले काठमाडौँमा विद्युतको तार भूमिगत गर्ने काम भइरहेको भन्दै केही महिनामा नागरिकले अप्ठ्यारो बेहोर्नु पर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा प्रबन्ध निर्देशक घिसिङले काठमाडौँमा विद्युतको तार भूमिगत गर्ने काम भइरहेको बताए। खानेपानीको पनि भूमिगत गर्ने काम भइरहेको बताएका उनले प्राधिकरणले तार भूमिगत गरिसकेपछि खानेपानीको काम नसकिएसम्म सडक पिच गर्न नसकिने बताएका छन्। उनले भूमिगत गर्ने काम निकै अप्ठ्यारो रहेको भन्दै सबै निकायको समन्वय आवश्यक पर्ने बताएका छन्। उनले तार भूमिगत गर्ने काम गरुन्जेल 2-4 महिना अप्ठ्यारोमा बेहोर्नु पर्ने बताए। प्रबन्ध निर्देशक घिसिङले एनजिओ र आइएनजिओहरूलाई पनि विद्युत प्रसारण लाइन बनाउन दिन नहुने बताएका छन्। एउटा प्रसारण लाइनको क्याबिनेटबाट स्वीकृत गरेपछि कटान आदेश आउन 5 वर्ष लाग्ने भन्दै ढिलो नहुने कानुनी व्यवस्था गर्न सांसदहरूको ध्यानाकर्षण समेत गराएका छन्। गैर सरकारी संस्थालाई विद्युत प्रसारण लाइन बनाउन दिनु हुँदैन भन्दै कुलमान घिसिङको भनाइ छ। 31 जेठमा पत्र लेख्दै काठमाडौँ महानगरपालिकाले घर बहाल करको विवाद समाधान गर्न राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगलाई गुहार्यो। काठमाडौँले लामो समयदेखि घर बहाल करका संघीय सरकारले अधिकार हस्तक्षेप गरेको भन्दै विवाद गरिरहेको भन्दै संवैधानिक इजलाससम्म जाने तयारी गरेको थियो। तर अदालत जानु अघि अन्तिम प्रयास स्वरूप पत्र काटेर समस्या समाधानको पहल गरिदिन मेयर बालिन शाहले आयोगलाई पत्र नै काटेका छन्। बालिन शाहले महानगरका ठूला करदाताहरू दोहोरो मारमा परेको भन्दै समस्या समाधान गर्न संघीय सरकारसँग अनुरोध समेत गरेका छन्। यो समस्या काठमाडौँ महानगरपालिकाको मात्र होइन, आन्तरिक राजस्व विभाग र त्यस अन्तर्गतका कार्यालयहरूले स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गर्ने संविधान विपरीत घर बहाल कर उठाउँदै आएका छन्। महानगरपालिका र अन्य स्थानीय तहहरूले स्थानीय तहको निर्वाचन 2074 लाई अगाडि स्थानीय स्वायत्त शासन ऐन 2055 कार्यान्वयनमा रहँदा समेत सबै करदाताहरूसँग बहाल कर लिँदै आएका थिए। स्थानीय तहको घर बहाल करमा संविधान विपरीत संघको हस्तक्षेप रहेको बताइएको छ। केन्द्रीय कारागार काठमाडौँले बन्दी गृहभित्र विकृति रहेको भन्दै परेको उजुरीमा सत्यता नभएको जवाब कारागार व्यवस्थापन विभागलाई पठाएको छ। कारागारभित्र मिटर ब्याज र असुली धन्दा चलाएको भन्दै गृह मन्त्रालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म उजुरी परेको थियो। उजुरीमाथि आवश्यक कारबाही गर्न भन्दै मन्त्रालयले कारागार व्यवस्थापन विभागलाई पत्र लेखेको थियो। त्यसपछि उजुरीमा उल्लेख भएका विषयहरूमा छानबिन गर्दा उजुरीमा लेखिए अनुसारको स्थिति देखिएन। जेलर ललित कुमार बस्नेतले विभागलाई लेखेको पत्रमा भनिएको छ, कारागारभित्र लागु औषध र मदिराको बेचबिखन भएको भन्ने विषयमा छड्के अनुगमन र निरीक्षण भइरहन्छ। उजुरी परेपछि पनि थप निगरानी गरेर आकस्मिक जाँच गर्दा पनि त्यस्तो देखिएन। पत्रमा कारागार व्यवस्थापन कार्यविधि 2073 अनुसार आन्तरिक प्रशासनका कर्मचारी नियुक्त गर्दा उनीहरूको चालचलन र गतिविधि बुझेर मात्र नियुक्त गर्ने गरिएको भनिएको छ। यद्यपि केन्द्रीय कारागारले भने विकृति रहेको भन्दै परेको उजुरीमा सत्यता छैन भन्दै बताएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम मूलक लोकप्रिय नारा दिनमै केन्द्रित छ। साथै संघीय सरकारसँग अधिकार माग्ने विषय र अधुरा काम पूरा गर्ने विषयलाई पनि नीतिगत कार्यक्रममा समेटिएको छ। बालिन शाहको नीति तथा कार्यक्रमलाई नाराको संकलन भन्न मिल्छ। शिक्षादेखि शहरी सौन्दर्यसम्म गरेर महानगरपालिकाले 20 भन्दा बढी लोकप्रिय नाराहरू रहेका छन्। गरिखाने शिक्षा, महानगरको इच्छा, एक विद्यालय एक नर्स, एक विद्यालय एक सामाजिक सहजकर्ता, सुलभ स्वास्थ्य सेवा, नागरिकलाई टेवा, सुलभ फार्मेसी, धुलो रहित काठमाडौँ, सुन्दर महानगर, उज्यालो सहर मेरो महानगर यस वर्षको कार्यनीतिमा समेटिएका छन्। यस्तै संस्कृति सम्पदा पर्यटन र महानगरको धन, न्याय चौतारी, एग्रो पुलिङ, साथी महानगर, एक टोल एक खेलकुद पूर्वाधार, डुबान समाधान सुशासनका लागि अनलाइन सेवा, महानगरले देख्छ मेरो रहर हरित सहर, मिसन 2100 लगायतको नारा सहित नीति तथा कार्यक्रममा आएको छ। दर्शक महानुभावहरू, महानगरले गौरवका योजना अगाडि बढाएको छ। नीति तथा कार्यक्रममा महानगरका मेयर बालिन शाहले 10 वटा महानगर गौरवका
योजना, केही स्वर्णिम योजना घोषणा गरेका छन्। संघीय सरकारले राष्ट्रिय घोषणाका योजना भनेर ठूला आयोजनाहरू कार्यान्वयन गरिरहेको छ। त्यही नक्कल महानगरले पनि गरेको हो। महानगरको गौरव बढाउन अधिकतम जनसङ्ख्या लाभान्वित हुने 3 वर्षभित्रमा सम्पन्न हुने 10 वटा योजनालाई महानगर गौरवका योजना समेत भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत एकजना सहसचिवलाई भर्ना गर्न चक्रवर्ती हवी एजुकेसन एकाडेमी बिजुली बजारले एक छात्रालाई निष्कासित गरेको विवाद न्याय परिषदसम्म पुगेको छ। कलेजले कानुनको स्नातकोत्तर एलएलएममा अध्ययनरत सुषमा पण्डितलाई कलेजमा निष्कासित गरी उनको ठाउँमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत सहसचिव शेषरजङ कार्कीलाई भर्ना गरेको हो। पण्डितले 15 मङ्सिर 2077 मा कानुनको स्नातकोत्तर एलएलएमका लागि प्रवेश परीक्षा दिएर उत्तीर्ण भएकी थिइन्। त्यसपछि उनले 95,000 रुपियाँ बुझाएर कलेजमा भर्ना भइन्। उनको नाममा जारी विद्यार्थी परिचय पत्र 30 माघ 2079 सम्म कायम थियो। कलेजले विद्यार्थीहरूलाई विश्वविद्यालयमा नाम दर्ताका लागि फारम बुझाउन र शुल्क तिर्न आग्रह गर्यो। सबै कागजात बुझाएपछि समेत स्थानान्तरण माइग्रेसन सर्टिफिकेट नबुझाएको आरोपमा कलेजबाट आफूलाई निष्कासित गरेको पण्डितको दाबी छ। कलेजले पूर्वाञ्चल विश्वविद्यालयलाई पठाएको पत्रमा उनले माइग्रेन्ट सर्टिफिकेट पेश नगरेकाले उनको ठाउँमा प्रतीक्षा सूचीमा रहेको व्यक्ति भन्दै अख्तियारका सहसचिव समेत रहेका कार्कीको भर्ना गरिएको हो। त्यो ब्याचको प्रवेश परीक्षामा कार्की भने सहभागी थिएनन्। परीक्षाको मिति नजिकै गर्दा कलेजले अर्को विद्यार्थी भर्ना गरेर आफूलाई परीक्षाबाट वञ्चित गरेको उनको भनाइ छ। 1 वर्ष पढेर अध्ययन टुट्ने भएपछि उनले फागुन 2078 मा उच्च अदालत पाटनमा कलेज विश्वविद्यालय विरुद्ध मुद्दा हालेकी थिइन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले हरेक पहाडको टाकुरालाई पर्यटन स्थल बनाएर नेपालको विकास गर्नुपर्ने बताएका छन्। बिहिबार दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नेपालमा रहेका 10,000 भन्दा बढी पहाडी टाकुरालाई पर्यटन स्थलको रूपमा विकास गर्नुपर्ने बताएका हुन्। हरेक पहाडको टाकुरामा एउटा पर्यटन स्थल बनाउनुपर्छ। त्यस्ता टाकुरा 10,000 भन्दा धेरै छन्। त्यहाँ पर्यटन स्थल बनाइदियो भने पर्यटक कहाँ राखौँ भन्ने अवस्था आउँछ, तर हामीले त्यो गर्न सकेनौँ। अरूको देखेर जहाँ पनि डोजर चलाएका छौँ त्यसको नियन्त्रण गरौँ र दिगो विकास त्यहाँ लागू गरौँ भन्दै उहाँले बताउनुभयो। नेपाललाई भूवर्ग र सतह अनुसार विकास गर्न नसक्दा दिगो विकास हुन नसकेको उहाँको भनाइ रहेको छ। नेपालका 10,000 टाकुरालाई पर्यटन स्थल बनाऊ भन्दै वामदेव गौतमले सुझाव दिएका छन्। कोशी प्रदेश सरकारले बाढी र पहिरो पीडितहरूलाई वितरण गर्न सम्बन्धित जिल्लामा राहत सामग्री पठाएको छ। ताप्लेजुङ 5 थर र सङ्खुवासभाका बाढी पीडितहरूलाई वितरण गर्नका लागि प्रदेश सरकारले राहत सामग्री सम्बन्धित जिल्लामा पठाएको हो। बाढी र पहिरोमा परि मृत्यु भएका मृतकका आफन्तलाई प्रदेश सरकारले प्रति मृतक 1 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरेको थियो। 6 जना मृतकका आफन्तलाई वितरण गर्न सम्बन्धित जिल्लामा पठाइएको मुख्यमन्त्री हिक्मत बहादुर कार्कीका प्रेस सल्लाहकार महेन्द्र विष्टले जानकारी दिनुभयो। ताप्लेजुङका लागि 5 थरमा 3 जनालाई वितरणका लागि रकम पठाइएको भने सरकारले बाढी पहिरोमा क्षतिग्रस्त भएका सङ्खुवासभाका 17 वटा घर पुनर्निर्माणका लागि राहत स्वरूप 7,50,000 रुपियाँ पनि पठाएको छ। पूर्ण क्षति भएका 13 वटा घर पुनर्निर्माणका लागि प्रति घर 50,000 र आंशिक क्षति घर भएका 4 वटा घर पुनर्निर्माणका लागि 30,000 का दरले राहत रकम पठाइएको विष्टले जानकारी दिनुभयो। सङ्खुवासभाबाट मृतकको विवरण आइ नसकेका कारण राहत पठाउन बाँकी रहेको विष्टले बताए। जिल्ला प्रशासन कार्यालयले विवरण अनुसार प्रदेशमा राहत पठाएको समेत उहाँले बताउनु भएको छ। चालु आर्थिक वर्ष 2079-80 को 11 महिनामै करिब 3 अर्ब रुपियाँ बराबरको छुर्पी निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि जेठसम्ममा नेपालबाट 2 अर्ब 96 करोड 66,50,000 रुपियाँ बराबरको 15,63,390 किलो छुर्पी निर्यात भएको छ। जुन गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 38 करोड 61 लाख रुपियाँ बराबरले बढी हो। गत आर्थिक वर्षको यसै अवधिमा नेपालबाट 2 अर्ब 58 करोडको 15,52,222 किलो छुर्पी निर्यात भएको थियो। भन्सार विभागका अनुसार नेपालले धेरै छुर्पी अमेरिकालाई बिक्री गर्ने गरेको छ। जेठसम्म नेपालले 13,21,000 किलो छुर्पी अमेरिका निर्यात गरेर 2 अर्ब 55 करोड रुपियाँ कमाइ गरेको छ। यस्तै क्यानाडामा 1,36,000 किलो छुर्पी निर्यात हुँदा 27 करोड रुपियाँ नेपालले आर्जन गरेको छ। विशेष गरी नेपालले छुर्पी बेचेर 11 महिनामै 3 अर्ब कमाएको छ भने अमेरिका मुख्य बजार रहेको बताइएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कुनै पनि हालतमा आंगिक क्याम्पस बनाउन नदिने सरकारवालाहरूले बताएका छन्। सरकारले हालका स्वास्थ्य विज्ञान प्रतिष्ठान खारेज गर्ने गरी छाता ऐन ल्याउने तयारी गरिरहेको बताइएको छ। प्रतिष्ठानलाई नियमन गर्न एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता ऐनभित्र राख्ने तयारी गरेपछि सरकारवालाहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ संघर्ष समिति गठन गरेर विरोध कार्यक्रम गरिरहेका छन्। बुधबार धरानबाट काठमाडौँ आइपुगेको संघर्ष समितिले धरानको प्रतिष्ठानलाई छाता ऐनभित्र राख्न नदिन सरकारवालाहरूलाई दबाब दिइरहेको छ।
अनमोल केसीलाई शीर्ष भूमिकामा लिएर सुरेन्द्र भण्डारीले फिल्म क्री रिटर्न्स निर्माण तथा निर्देशन गर्ने भएका छन्। 2075 सालको यो चर्चित एक्सन फिल्मको दोस्रो सिक्वेल निर्माणलाई लिएर यी दुईजना बीच प्रारम्भिक छलफल भएको छ, जसलाई सुरेन्द्र र अनमोल दुवैले पुष्टि गरेका छन्। सुरेन्द्रले आफ्नो आगामी प्रोजेक्ट वरिष्ठ बलराम वर्किङ टाइटल पछि मात्रै फिल्मको निर्माण सुरु हुने जनाएका छन्। सम्भवतः अंग्रेजीमा नयाँ वर्ष यसलाई छायाङ्कनमा लैजाने तयारी चलेको उहाँले बताउनुभयो। पौडेलका अनुसार यो फिल्मको लेखन सुरु भएको छ। यसअघि क्रीलाई सुभाष गिरीले निर्माण गरेका थिए, तर क्री रिटर्न्सलाई आफैले निर्माण गर्ने उनको तयारी रहेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।